राई समुदायको परिवेशभित्र को एउटा परिवार को कथा भनेको थियो। त्यहाँसम्म कसरी कनेक्शन होला कि नहोला, डर त हुँदो रहेछ। तर त्यहाँ पुग्दाखेरि यस्तो महसुस भयो, धेरैजना दर्शकले भन्नुहुन्थ्यो यो त मेरो बाउको कथा हो। नवीन सुब्बा आफू पनि त सिक्नु पर्यो, नवीन सुब्बा आफू पनि त जान्नु पर्यो अरूले कुन ज्ञान लिएर काम गरिराखेका छन् त्यो भन्ने बोधको कारण हामीले विदेशी साथीहरूलाई यसमा जोडेका हौँ। उहाँहरूको कामबाट हामीले काम सिक्यौँ, त्यो कामबाट हामीले आफ्नो ज्ञान निर्माण गर्यौँ र हामी फेरि त्यही ज्ञान थ्रु चाहिँ विश्व कङ्कर गर्न, यो शब्द फेरि पोलिटिकल होला सरी, विश्वमा चाहिँ आफूलाई पुर्याउन चाहन्छौँ। प्रसन्न साँच्चैकै राम्रो एक्टर हो। त्यति यति बेला भन्दा त्यति बेला निकै नै सानो थियो। सुरुवातको क्रममा चाहिँ उसले हामीलाई पनि निकै सताएको हो। पछि यस्तो ज्ञानी भयो कि उसले त्यो भनौँ न एक हामीलाईसम्म चुनौती दिन थाल्यो। त्यस्तो भइसकेको थियो यो काममा। साँच्चैकै गजब एक्टर। उपस्थित हुनुभएका सम्पूर्ण सञ्चारकर्मी साथीहरू, हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका चलचित्रकर्मीज्यूहरू, अग्रजहरू, विभिन्न सङ्घ संस्थाबाट आउनुभएका प्रतिनिधिहरू, उभौली र बुद्ध जयन्तीको मेरो तर्फबाट पनि शुभकामना साटौँ। फिल्मको बारेमा ट्रेलर हेरिसक्नुभयो अनि फिल्मको बारेमा मैले धेरै अगाडिदेखि धेरै नै कुरा त गरिरहेको छु। मुख्य चाहिँ अघि महेशजीसँग कुरा भइरहेको थियो। महेशजी हामी सायद 2007-08 यस्तो ताका होला भेट हुँदाखेरि उहाँले यो कथा लेखिरहनु भएको थियो अनि 9-10 हो कि 9 हो 8-9 होला नवीन दाईले यो फिल्म चाहिँ बनाउँदै हुनुहुन्छ अरे भनेको सुनेको त्यो बेला। अहिले त कति भयो थाहा छैन, तर त्यति बेला मलाई आश थिएन कि म एक्टर हुन्छु भनेर। त्यो किनभने महेशजीले भन्नुहुन्थ्यो बुवा छोराको कथा हो भन्ने बित्तिकै त्यो उमेरको हिसाबले, त्यो एक्टरको मेच्योरिटीको हिसाबले, सबै हिसाबले मैले काम पाउँछु भन्ने मेरो लागि अपेक्षा थिएन त्यति बेला। तर संयोगवश यति बेला यो फिल्म बन्यो र मैले काम गर्ने अवसर पाएँ। त्यो चाहिँ घरिघरि लाग्छ यो फिल्म खास मेरै लागि बनेको थिएन कि जस्तो लाग्छ। त्यस्तो हुन्छ कोही कोही बेला। अनि अहिले बन्यो, बनिसकेपछि यसका मेहनतको कुरा मैले भने एक ठाउँमा छ। तर हामी जहाँ जहाँ पुगेर आयौँ, जुन जुन फेस्टिभलमा पुगेर आयौँ, हामीलाई त लागेको थियो हाम्रो कथा भनिरहेको छौँ, यहाँका दर्शकले हाम्रो कथा कसरी हेर्लान्, कसरी बुझ्दैलान् भन्ने। त्यो माथि पनि अझै हामीले त विकट एउटा गाउँको कथा होइन, त्यही माथि पनि एउटा राई समुदायको परिवेशभित्रको एउटा परिवारको कथा भनेको थियौँ। त्यहाँसम्म कसरी कनेक्सन होला कि नहोला, डर त हुँदो रहेछ। तर त्यहाँ पुग्दाखेरि यस्तो महसुस भयो, धेरैजना दर्शकले भन्नुहुन्थ्यो यो त मेरो बाउको कथा हो होइन, कतिले भन्नुहुन्थ्यो यो त मेरो छोरासँगको सम्बन्धको कथा हो होइन, यसरी भन्नुभयो। अनि त्यति बेला झसङ्गै भएँ मैले, हो त होइन, एउटा परिवारको कथा भन्दाखेरि सबैजनालाई आफ्नै कथाको महसुस हुन्छ। यो चलचित्रमा चाहिँ त्यही नै हुन्छ कि आफैभित्र कहीँ न कहीँ हामीले हाम्रो बुवाहरूलाई अथवा अलिकति म जत्तिकाले दुईतर्फ मेरो चाहिँ छोरा पनि छ, अब त हुने नै भइहाल्नु भयो, तर अहिले बुवा त हुनुहुन्न, साथमा हुनुहुन्न, नभए पनि यसरी कनेक्सन गरिँदो रहेछ आफैलाई आफैलाई होइन यस्तो। अनि हाम्रो बजार यहाँनिर काठमाडौँ अथवा नेपाल आइपुग्दाखेरि चाहिँ कहिले प्रदर्शन हुन्छ, पेन दाईले भन्नुभयो यस्तो लागिरहेको थियो। जेठको 25 यो प्रदर्शन हुँदैछ अनि तपाईँ सम्पूर्णले यो जति सक्दो धेरैजना दर्शकले यो फिल्म चाहिँ हेरिदिनु भयो भने, रामबाबुले भने जस्तो कहीँ कतै हामीले बनाइरहेको कामहरू अथवा नवीन दाईले भन्नुभयो जस्तो, पहिले भनिरहनु भयो जस्तो नेपाली कथा अथवा हामी धेरै फिल्मकरले भनिरहे जस्तो, हामीले नेपाली कथाको आफ्नो शैली खोजिरहेका छौँ, कथा भन्ने शैली कथा अथवा विश्व बजारमा पुग्दाखेरि हाम्रो नेपाली चलचित्रको एउटा अस्तित्व खोजिरहेका छौँ
भनिरहेका छौँ। यस्तै यस्तै प्रयास अथवा यो चाहिँ व्यावसायिक रूपमा चाहिँ धेरै झनै धेरै सफल हुँदै गएर धेरै दर्शकले हेर्नुभयो भनेदेखि चाहिँ अरू यस्ता चलचित्र बनाउनेहरूलाई यसले ऊर्जा मिल्छ होला मलाई लाग्छ। र यो टिममा त मैले भनिसकेँ धेरै हामी अग्रजदाई प्रेमदाईदेखि हामी प्रशंसम्म छौँ। प्रेमदाईको मैले भनौँ नुमाफुङ हेरेपछि धेरैपछि भेट भएको थियो तर अवसर मिल्यो सँगै काम गर्ने यो अवसर जुटाइदिनु भने भनौँ आमोजी सृजना रविन्दाई सबैप्रति आभारी छु। अब हामीले त काम गर्न सकिसकेका छौँ गफ त यस्तै यस्तै भइ नै हाल्छ होला बाँकी दर्शकमा पुर्याउने जिम्मा तपाईँहरूको हस् धन्यवाद धेरै धेरै धन्यवाद र हार्दिक बधाई सबैको टाउको लुगाउनु म लिँदिनँ बढिदिएको विशेष सबैलाई धन्यवाद पत्रकार मित्रहरू तपाईँहरूलाई विशेष विशेष धन्यवाद तपाईँहरू आइदिनु भएको छ हाम्रो टेलर हेरिसक्नुभयो र आजको दिन चाहिँ अघि नरेशजीले भने जस्तो बुद्ध जयन्तीको दिन परेछ यो अवसरमा हामीले यो रिलिज गर्न पायौँ। अर्को गजब चाहिँ के हो भन्दाखेरि राईहरूको पृष्ठभूमिमा बनेको यो सिनेमा ठ्याक्कै साकेला उभौलीको दिन अथवा किराँतीहरूले भन्ने उभौली लिम्बूहरूले या कत तङनाम भन्नुहुन्छ क्या सुनारहरूले चासुवा स्यादर याकाहरूले चासुवा सुनारहरूले स्यादर भन्नुहुन्छ क्या यो अवसरमा यो ट्रेलर देखाउनु पाउँदाखेरि हामी पनि एकदमै आफैभित्रबाट गौरवान्वित भएका छौँ। विशेष त यो म धेरै बोल्न चाहन्न बाँसुरीलाई जति धन्यवाद दिए पनि कम हुन्छ बाँसुरी नभएको भए मैले ठाउँ ठाउँमा भनेको पनि छु बाँसुरी नभएको भए यो यसरी तपाईँहरू समक्ष आउन चाहिँ अलिकति सकसपूर्ण नै हुन्थ्यो होला तर उहाँहरूले जुन हात फैल्याएर यसलाई चाहिँ अगाडि ल्याउनलाई भूमिका खेलिदिनु भयो त्यसको निम्ति मणि मैले अर्को प्रसङ्गमा मणिको नामले मणिजीलाई विशेष धन्यवाद रामबाबुलाई विशेष धन्यवाद इन्टायर बाँसुरी टिमलाई धन्यवाद मेरो मित्र प्रचण्डजी मनोजी तपाईँहरूलाई पनि धन्यवाद यसको डिस्ट्रिब्युसन्सको जुन एउटा दायित्व लिइदिनु भएको छ सेभेन सिजलाई विशेष धन्यवाद तपाईँहरू संसारभरि एकै दिन यो फिल्मलाई रिलिज गर्दै हुनुहुन्छ यो प्रकारको प्रेम स्नेह र विश्वास जुन तपाईँहरूले हामीमाथि देखाउनु भएको छ त्यसको लागि हामी धेरै धेरै अनुकृत छौँ र विशेष अहिले मैले यहाँ यसो हेर्दै जाँदाखेरि सुरेन्द्रको अनुहारदेखि सुरेन्द्रलाई पनि विशेष धन्यवाद जुन टेलर अहिले तपाईँहरूले हेर्नुभयो उहाँले नै काट्नु भएको गजब टेलर काटिदिनुभयो उहाँले धन्यवाद सबै यहाँ धेरै आउनु भएको छ सामुदायिक सङ्घ संस्थाबाट आउनु भएको छ विभिन्न अरू मित्रहरू पनि हुनुहुन्छ साहित्यकार साथीहरू हुनुहुन्छ सबैलाई आइदिनु भयो धन्यवाद। मैले यो फिल्मको बारेमा धेरै केही बोल्नु छैन फिल्म आफैले बोल्छ मैले भनिराखेको सार्वजनिक रूपमा यो केही एक डेढ हप्तादेखि दयाले अत्यन्त अब्बल काम गरेको चलचित्र मध्येको यो चाहिँ एउटा हो एउटा मात्रै हो अरू काममा पनि उहाँले अरू कामहरू पनि अत्यन्त राम्रो गर्नुभएको छ तर यसमा चाहिँ साँच्चै उहाँको ट्रान्सफर्मेसन देखिन्छ उहाँको एक्टिङमा मेच्योरिटी देखिन्छ पशुपतिकोमा पनि अघि पशुपतिजीले कुरा गर्नुभयो पशुपतिजीकोमा पनि धेरै ट्रान्सफर्मेसन छ उहाँले योभन्दा अगाडि गरेको कामभन्दा धेरै फरक हामी पाउँछौँ। अलिअलि पशुपतिजीकोमा चाहिँ मेरो स्टिल रिजर्भेसन छ तर पनि उहाँले एकदमै राम्रो काम गर्नुभएको छ हामीले योभन्दा बेटर काम गर्न सक्थ्यौँ होला कलाकारहरूले गर्न सक्नुहुन्थ्यो होला तर हामीले के गर्न सकेनौँ भन्दाखेरि उहाँहरूलाई चाहिए जस्तो वातावरण दिन सकेनौँ चाहिए जस्तो सपोर्ट गर्न सकेनौँ त्यो चाहिँ हाम्रो तर्फबाट कमजोरी रह्यो। प्रेमसँग मैले धेरै पछि काम गरेँ रमाइलो लाग्यो अलिक बुढो पनि भइएछ पहिलेको त्यो
जोस चाहिँ अलिक कम भएर गएको जस्तो अथवा उमेर ढल्किएको जस्तो तर ठिक छ रोलमा ठ्याक्ठ्याक्कै मिलेको छ होइन त्यो पनि त्यसले गर्दाखेरि यहाँ राज थापाजी हुनुहुन्न उहाँ हुनुभयो अझ रमाइलो हुन्थ्यो उहाँहरू चाहिँ हामी नाटककार नाटक गर्दादेखिको सँगै सङ्घर्ष गरेको साथीहरू भयौँ हाम्रो तत्तर ममा चल्छ हामी कहाँ कसलाई कता घोचिरहेछौँ कता उडाइरहेछौँ भन्ने पनि हामीलाई थाहा हुन्छ भलै दर्शकहरूले तपाईँहरूले थाहा नपाए पनि अनुमान लगाए पनि तर हाम्रो सम्बन्ध चाहिँ त्यो मित्रताको मात्रै होइन एज अ कलाकार निर्देशक अथवा एउटा रचनाकर्मीको रूपमा निरन्तर छ झन्डै 3 दशक भइसक्यो त्यो अझै पनि रहोस् अझै पनि काम गर्ने मौकाहरू मिलोस् भन्न चाहन्छु र विशेष त लेखकजी र आमोजीलाई चाहिँ विशेष धन्यवाद उहाँले यो प्रड्युस गर्ने जुन भूमिका निर्वाह गरिदिनु भयो र संसारभरिका राई साथीहरू गैर राई साथीहरूलाई यो यो प्रोजेक्टमा जोड दिनुभयो त्यसको निम्ति धन्यवाद र इन्टायर यो प्रडक्सन्समा यसको प्रडक्सन्समा संलग्न भएर आउनुभएका जति पनि साथीहरू हुनुहुन्छ उहाँहरूलाई धन्यवाद र अर्को मैले अब अन्तिममा धन्यवाद दिनुपर्ने चाहिँ तपाईँ पत्रकार साथीहरू र जो जो अहिले खटिरहनु भएको छ अरुरात खटिरहनु भएको छ भोलिन्टियरली खटिरहनु भएको छ मलाई गजब लाग्ने चाहिँ के हो भन्दाखेरि तपाईँहरूले जुन स्नेह अघि रामबाबुले देखाउनु भयो त्यस्तै स्नेह चाहिँ बिर्तामोडका साथीहरूले धरानका साथीहरूले पोखराका साथीहरूले बुटवलका साथीहरूले मैले कहिल्यै नचिनेको हो कहिल्यै नपुगेको ठाउँ महेन्द्रनगरका साथीहरूले पनि जसरी यसको प्रचार प्रसार गर्नलाई आफूले भोलिन्टियर खाइ नखाई कुनै यसबाट कुनै आशा नगरिकन जसरी खटिरहनु भएको छ त्यसले म एकदमै मेरो हृदय पग्लेको छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद र यही प्रकारको सपोर्ट तपाईँहरू रहनेछ र सम्पूर्ण दर्शकहरूलाई म धन्यवाद भन्न चाहन्छु कि मैले एउटा सपना देखेको थिएँ धेरै अगाडि त्यो सपना चाहिँ पुरा हुने दिशातिर हामी छौँ मेरो सपना मेरो मात्रै सपना थिएन त्यो सम्पूर्ण नेपाली चलचित्र उद्योगकै सपना थियो जस्तो लाग्छ ग्लोबल अडियन्स र लोकल अडियन्सलाई जोड्ने हामी ग्लोबल्ली जाने त्यसको हामी त्यो दिशातिर गइराखेका छौँ मलाई अत्यन्त खुसी लाग्छ घरेलु मैदानमा घरेलु दर्शकहरूको लागि काम गर्ने साथीहरू र हामी सोकर्ण भन्छु म ग्लोबल्ली जानेहरू एक ठाउँमा यसरी आउनु पर्दाखेरि मलाई एकदमै खुसी लागेको छ यति भने बोल्दिनँ भन्दिनँ भन्दै लामो बोलेछु मणिले अनुहार लुकाइहाल्यो ठिकै छ यति यति नै राखेँ किनेमाको बारेमा अब यो जे जुन 7 जेठ 25 लाग्दैछ सिनेमाले बोल्ने कुरा सिनेमाले बोलिहाल्छ आज ट्रेलर देखायौँ सिनेमाको बारेमा केही कुराहरू निर्देशकज्यूहरू कलाकारज्यूहरू निर्माताज्यूहरू हुनुहुन्छ उहाँहरूले बोल्नुहुन्छ तर अलिकति भनौँ गाउँको बाटो जुन सिनेमा हो जस्तो सिनेमा हो त्यो त अब तपाईँहरूमा चाँडै आउँदैछ तर विशेष गरी हामी सम्पूर्ण सिनेकर्मीहरूका लागि जो विशेष छ भन्ने लाग्छ हामीलाई त्यस्तो आशा विश्वास दुवै लाग्छ होइन किनभने नवीन दाई पछिल्लो छिमलका हामी धेरै सिनेकर्मीहरूको एउटा आदर्श व्यक्तित्व अर्थात् गुरु होइन हामी उहाँलाई उहाँका कामहरू उहाँका कर्महरू हेर्दै सिक्दै सचिँदै अहिले पनि हामी त्यही बाटोमा हिँडिरहेछौँ सो मलाई चाहिँ अब नवीन दाईसँग यो प्रोजेक्टमा एसोसिएट भएर जोडिन पाउँदाखेरि एउटा गर्व पनि लागेको छ र होइन खुसी पनि लागेको छ सो थ्याङ्क यू भेरी मच मेन्सन पिक्चर दयाङ राई पशुपति राई आदरणीय दाई नवीन दाई आदरणीय कलाकार प्रेम सुब्बा दाई लेखकज्यू निर्माता साहब आदरणीय कलाकार सिद्धन्त सुब्बाजी तपाईँहरू सबैलाई धेरै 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 धन्यवाद छ होइन यो सिनेमा हाम्रो चाहिँ यो कमर्सियल नन कमर्सियल भन्ने एउटा आफ्नो आफ्नो हुँदैछ
आफ्नै खालको चर्चा हुन्छ, छलफल हुन्छ, होइन, तर्क वितर्क आफ्नै ढङ्गले हुन्छ। तर नवीन दाईको सिनेमा चाहिँ मैले हेर्दाखेरि नुवा फुङदेखि पुरानो खानेहरू के त हेरेको छैन, सबै सिनेमाहरू व्यावसायिक हिसाबले स्थापित भइसकेका सिनेमाहरू छन् नवीन दाईका, होइन, र धेरै कुराले अब कसरी भन्ने धेरै नभनै दे एक त भन्नु नि जाने छैन, अब कुरा समयको पनि होला यहाँ, होइन, जे होस् यो सिनेमा तपाईँहरूले तपाईँ हामीले हेर्नुपर्ने सिनेमा हो भन्ने मलाई लागेको छ, होइन, मलाई मात्रै होइन तपाईँ हामी सबैलाई लागेको छ, तपाईँहरू सबैको साथ सहयोग चाहिएको छ यस्ता खाले कथाहरू, यो खाले सिनेमाहरू हाम्रो बजारमा अर्थात् तपाईँ हामी माझ व्यावसायिक हिसाबले विविध हिसाबले स्थापित हुनुपर्छ यो खालको कथाहरू भन्ने लागेको छ, सो हामी सबैको साथ सहयोग चाहिएको छ। नमस्कार सम्पूर्णमा, भर्खरै हामी सबैले ट्रेलर हेऱ्यौँ, म एज अ कास्टिङ डिरेक्टर पनि, तर ट्रेलर हेरिरहँदा पनि एकदमै रमाइलो लाग्यो, राम्रो लाग्यो, सायद तपाईँहरूलाई पनि मनपर्छ होला। फिल्म त अघि भनिसक्नुभयो हाम्रो जेठ 25 नेपालभर रिलिज हुँदैछ। मैले अहिले यदि धेरै भन्ने पर्ने केही पनि छैन, र मैले यो राम्रो टिमसँग काम गर्न पाएँ, म कलाकार र यहाँ चाहिँ एउटा कास्टिङ डिरेक्टर भएर काम गर्न पाएँ, म आफैले पनि धेरै कुराहरू सिक्न पाएँ। अनि यहाँ अलिकति भनिहाल्नु पर्दाखेरि चाहिँ हाम्रो आर्टिस्टहरूले एकदमै धेरै मेहनत गर्नुभएको छ, त्यो कुरा चाहिँ हामीले देखेको छौँ, यहाँनिर फिल्मभन्दा अगाडि देखेका छौँ, र त्यो चिजहरू तपाईँहरूले पनि अब 25 चाहिँ देख्नुहुनेछ होला। सबैले राम्रो कोसिस गरेको छौँ, हेरिदिएर प्रतिक्रिया पनि दिइदिनु होला, तपाईँहरूको साथ सहयोग हामीलाई एकदमै खाँचो छ, धन्यवाद। ट्रेलर हेरिहाल्नु भयो, मैले हाम्रो रामबाबु दिदीज्यूले भने जस्तै नवीन दाईसँग जोडिन पाउनु चाहिँ मेरो भाग्य त म विश्वास गर्दिनँ, त्यो मेरो लागि अपर्च्युनिटी जस्तै भयो, त्यसले मेरो करियरमा अब मेरो सिकाइहरूमा त्यसलाई धेरै ठुलो अन्तरहरू ल्यायो, होइन, त्यो काम गरिरहँदाखेरि। अनि खुसीको कुरा चाहिँ नवीन दाई भइहाल्नु भयो, दयाजी पशुपतिजीहरू जोडिनु भयो। अनि अर्को चाहिँ के हो भन्दाखेरि यो फिल्मसँगै जोडिएको योभन्दा अलिक अगाडिको एउटा जस्तो यो चाहिँ एउटा भोजपुरको ग्रामीण भेग र अनि त्यसको त्यो ट्रेड सेन्टर व्यापारिक केन्द्र चाहिँ चत्रा भन्ने थियो, त्यहाँ पछि एउटा बाटो छ के, त्यो गाडी आएपछि त्यो बाटो बन्द भयो, अनि त्यो बाटोको एकदम रमाइलो अनुभव, गुलजार थियो त्यो बेला, होइन, लाउरेहरू हिँड्थे, भारी बोकेको बटुवाहरू हिँड्थे, होइन, खास खासमा टर्निङ पोइन्टहरू हुन्थे, जस्तै सिमले पुल भन्ने ठाउँमा पुग्नै पर्ने, त्यसको लागि बिहानै हिँड्न पर्ने, गीतै थिए उकाली ओह्राली सिमले पुल बारी, आज त पुग्नै पर्छ ल सिमले पुल फुलबारी, यस्ता टाइपको गीतहरू हुन्थ्यो, त्यो रमाइलो थियो। पछि यता गाडीहरू गइसकेपछि त्यो बाटोहरू सब भइसक्यो, अनि त्यस बारेमा हाम्रो दयाजीको खुब रुचि थियो र मलाई एकचोटि कथा लेख्न ल काम गरौँ भन्ने उत्साहित हुनुहुन्थ्यो, पछि त्यो त्यत्तिकै भयो, यो कुरा पनि मैले सुनाइदिएँ, होइन। अनि यहाँले ट्रेलर हेरिहाल्नु भयो, ट्रेलरको वरिपरि मैले केही चिज भन्दाखेरि चाहिँ खास गरी अहिले हाम्रो गाउँघरमा चाहिँ बजारको विस्तार, सूचना प्रविधिको पहुँच आदिको कारणले त्यो हाम्रो त्यो उनीहरूको मनोविज्ञान, उनीहरूको जीवनशैली लगायतका धेरै चिजहरू चाहिँ एकदम ड्रास्टिकली चेन्ज भइराखेको छ, होइन, त्यसले गर्दाखेरि चाहिँ उनीहरूको जीवनशैली, दैनिकी र आवश्यकताहरूमा चाहिँ ठुलो परिवर्तन आइराखेको छ, र त्यसले गर्दाखेरि चाहिँ त्यहाँका मानिसहरूका अन्तर्सम्बन्धहरूमा उतार चढावहरू आइराखेको छ। त्यसै उतार चढाव भन्दै एकजना हाम्रो दाजु हुनुहुन्छ, उहाँ माइलाको रूपमा उहाँको परिवार यहीँ हुनुहुन्छ, त्यो परिवारले भोगेको उत्तर चढाव र सङ्घर्षको यात्राले चाहिँ यहाँहरू सबैलाई छुन्छ होला जस्तो मलाई लाग्छ। यो राई समुदायबाट उठान गरिएको कथा भएको हुनाले सबैजनालाई, राईहरूलाई त आफ्नै बिहेको भिडियो हेरे जस्तो गजब लाग्छ होला भन्ने मेरो विश्वास छ, मजा लाग्छ, गएर राईहरूलाई पनि त्यो थप रुचिकर हुन्छ होला, हाम्रा दुःख भोगाई अनुभवहरू उस्तै हुन्छन्, होइन, फरक के हुन्छन् भन्दाखेरि त्यसको अभ्यास गर्ने तौर तरिकाहरू होला, दृष्टिकोणहरू फरक हुन्छ होला, त्यो फरकपनाको अनुभव गर्न, त्यो फरकपनालाई बुझ्नको लागि पनि यहाँहरूलाई थप रुचिकर हुन्छ होला र सबैले मन पराउनु हुन्छ होला भन्ने मेरो विश्वास छ, धन्यवाद। प्रकार साथीहरू, कलाकारहरू र विभिन्न सङ्घ संस्थालाई प्रतिनिधित्व गर्ने गरेर आउनुभएकाहरू, हामीले यो चलचित्र गाउँ आएको बाटोलाई राम्रै चलचित्र, नेपाली चलचित्र बनाउने प्रयास गऱ्यौँ र
त्यसकै फलस्वरूप हामीले विश्वका विभिन्न अन्तर्राष्ट्रिय फेस्टिभलहरूतिर पुर्यायौँ र विभिन्न फेस्टिभलको दौडान सकेर अहिले हामी हाम्रै देशमा आएको छौँ, आफ्नै ठाउँमा आएको छौँ र यो चलचित्रलाई अहिले हामी लगभग दर्जन महिना भयो हामीले यहाँ देखाउने प्रयास गरिरहेछौँ र विशेष गरी रामबाबु सरलाई धेरै धन्यवाद दिन चाहन्छौँ। जसरी हाम्रो फेस्टिभल लानु जुन सकस हुन्छ यहाँ आफ्नै देशमा पनि देखाउनु त्यति नै रहेछ र रामबाबु सरले एउटा हामीलाई जुन तरिकाले सहयोग गर्नुभयो बासेरो फिल्मले यहाँ नेपालमा रिलिज गर्नुको लागि त्यसको लागि धेरै धेरै धन्यवाद। र अहिले हाम्रो देशमा आइपुगेको छौँ र यो चलचित्रलाई यो प्रचार प्रचार गर्नु, मार्केटिङ गर्नु र यसलाई अलिक भव्य साथ यो हाम्रो नेपाली चलचित्रले विश्वमा प्रतिनिधित्व गरेको चलचित्रलाई चाहिँ सबभर हाम्रो सबै नेपालीहरूलाई हेर्ने एउटा त्यो खालको वातावरण बनाइदिनुहुन्छ भन्ने मैले आश राखेको छु र हाम्रो इन्टायर टिममा जो जसले काम गर्दैछ उहाँहरूलाई त्यो क्रेडिट छँदैछ र विशेष गरी अब यो चलचित्रलाई सफल पारिदिनुहुन्छ भने जसरी विश्वको दर्शकहरूले यसलाई आत्मसात गरेछ, यसलाई एक प्रकारले यो नेपाली चलचित्र राम्रो बनेछ भनेर उहाँहरूले एक्सेप्ट गरिसक्नुभएछ र हामीलाई लाग्छ यहाँको हाम्रै देशको दर्शकहरूले पनि यसलाई एक्सेप्ट गरिदिनुहुन्छ भन्ने मैले आश गर्दैछु। धन्यवाद, धेरै धेरै धन्यवाद आमोजीलाई। अब त्यो माइक आजको यो ट्रेलर लन्चिङ प्रोग्राममा मेरो दुई शब्द राख्नु पाउँदा खुसी लागिरहेछ र अरूभन्दा पनि म यो टिम अथवा यसको राइटर, प्रड्युसर्स, डिस्ट्रिब्युटर्स अनि दर्शक महानुभावहरू, मिडियाकर्मीहरू, तपाईँहरूलाई जुन ट्रेलर हेरेपछि तपाईँहरूले जुन किसिमको एउटा यो गाउँको बाटोप्रति एउटा जुन एउटा जुन इमेजिन गर्नुभएको छ यो कस्तो के हो भन्ने कुराहरू त्यो छँदैछ र मैले भन्नु खोजेको चाहिँ के भनेदेखि यो जुन टिम छ यो टिमको एउटा ठुलो मेहनत होइन यो मलाई लाग्छ दुई वर्ष या तिन वर्ष हुँदैछ र मैले जहिले पनि साहस राख्थेँ कि नवीन अथवा अमरजी हाम्रो फिल्म कहिले रिलिज हुन्छ, के हुँदैछ, यसको कामहरू होइन कस्तो हुँदैछ भनेर त्यो म एक्साइटेड किन हुन्थेँ भने हामीले दुःख गरेका थियौँ र हामीले भन्दा पनि यो चलचित्रमा यस चलचित्रका प्रमुख पात्र माइला र माइलाको परिवार पशुपति बहिनी, तयाङ भाइ र बिन्द्रे हाम्रो सानो फुच्छे उसको अरिजिनल नाम त मैले बिर्सेँ अहिले प्रसन्न राई होइन उहाँहरूले एकदमै राम्रो काम गरेको छ र मैले यो चलचित्र कहिले रिलिज हुन्छ अनि हेर्नुपर्छ भन्ने म आफैलाई पनि लागिरहेको थियो कारण अहिलेसम्म दया भाइले गरेको हरेक चलचित्रहरूमा यसमा चाहिँ मैले अलिकति फरक गर्नुभएको छ, उहाँले उत्कृष्ट काम गरेको छ भनेर सायद मैले थुप्रैलाई पनि भनिन्थ्यो होला यो दुई वर्षको अवधिमा। तसर्थ अब आज ट्रेलर हेऱ्यो, हुन त अस्ति पनि एउटा टिजर त लन्च भएको थियो तर 25 गते चाहिँ अब म अझै चाहिँ नि मेरो थित मरिन्जेल चाहिँ नि हेर्न पाउनेछु भन्ने म आफै एक्साइटेड छु। तसर्थ यहाँहरूलाई हामी यति नै भन्छु होइन यति नै भनौँ कि 25 गते तपाईँहरूलाई यो चलचित्रले निराश बनाउने छैन र म फेरि पनि अगेन मेरो मित्र नवीन सुब्बाप्रति जान्छु। म नवीन सुब्बासँग नुमाफुङभन्दा अगाडि तरेबामा पनि मलाई अफर आएको थियो र नुमाफुङ पछाडि यो सायद 20-22 वर्ष पछाडि गाउँ आएको बाटोमा मैले काम गरेको छु र हामी सबैले यसमा प्रयास गरेको छौँ र नवीन सुब्बाले मलाई यसरी सम्झिरहँदा नवीन सुब्बालाई फेरि पनि म धन्यवाद दिन चाहन्छु र इन्टायर टिमलाई हामी धन्यवाद, प्रड्युसर्सहरू, डिस्ट्रिब्युटर्सहरू होइन अनि फेरि पनि मिडियाकर्मीहरूलाई यहाँ उपस्थित भइदिनुको धन्यवाद भन्दै मेरो दुई शब्द अन्त्य गर्छु। धन्यवाद। सबैजनालाई आभार व्यक्त गर्छु आइदिनु भएको छ, कतिलाई साकेला जानुपर्ने पनि होला सायद। मैले भन्नुपर्ने कुरा धेरै छैन, हामीले अघिदेखि सबैजनाले भनिरहन्छ दुःखले हरेक काम त दुःखले हुन्छ। यसको यो फिल्मको कसरी बन्यो भनेर दुःखको कुरा गर्ने हो भने त सायद एकदमै लामै जान्छ होला, बहस जान्छ होला, हामी सुटिङ स्पटदेखि हाम्रो प्री प्रडक्सनदेखि लिएर धेरै कुरा। तर ती दुःखहरू चाहिँ सायद हाम्रो दर्शकहरूले चाहिँ फिल्म हेरिदिएर मन पराइदिनु भयो भने सायद हामीले त्यो भुल्न सक्छौँ होला जस्तो लाग्छ। अनि अब प्रेम दाईले भने जस्तै हाम्रो सुटिङका धेरै कुराहरूमा जस्तो
फरक जस्तो दयादायकै कुरामा मेहनतको कुरामा सायद मलाई पनि मेरो 18-19 वर्षको करियरमा मैले नाटकहरूमा धेरै काम गरेँ फिल्महरू पनि गरेको थिएँ तर एक किसिमको नवीन दाईसँग काम गर्दाखेरि मेरो निप नै हल्लिने खालको हाम्रो एक्टिङको कुरालाई लिएर धेरै नै त्यो म कहाँ छु त भन्ने खालको एउटा धरातल तल नै पुर्याइदिनु भएको थियो दाईले सायद त्यसको लागि म आभार व्यक्त गर्न चाहन्छु नवीन सुब्बा दाईलाई किनभने यदि दाईले दाईसँग काम गर्ने मौका नपाएको भए सायद मैले पनि मेरो एक्टिङको कुरा जुन जसरी हामी एउटा दाईसँग जहिले पनि बस भइरहने थियो दाईले हामीलाई थिएटरको मान्छेहरूलाई गाली गरिरहनु भन्थ्यो अनि हामी चाहिँ रिसाउँथ्यौँ दाईले किन गाली गरिरहनु भएको छ भन्ने कुरा थियो जब दाईसँगको बहस अनि हाम्रो स्क्रिप्टमा काम भयो मैले बल्ल बुझेँ किन चाहिँ हाम्रो के चाहिँ पुगिरहेको छैन त हाम्रो एक्टिङ जस्तो एक्टिङको कुराहरूमा चाहिँ किन भन्दाखेरि पात्रहरू एउटै मान्छेले गर्नुपर्छ तर पनि त्यसमा चाहिँ किन फरक पर्न आइरहेको छैन भन्ने कुराहरू हामीले धेरै नै गहिरो बहसहरू पनि गरेका थियौँ सायद त्यो मिहिनेत कतिको पर्दामा देखिन्छ देखिँदैन थाहा छैन तर हामीले सक्दो मिहिनेत गरेका छौँ त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु गाउँ आएको बाटोको टिमलाई अनि नवीन दाईलाई विशेष गरेर किनभने नवीन दाईले यदि आफ्नो दिमागमा अथवा यो क्यारेक्टरको लागि मलाई अनि सृजना सुब्बालाई पनि धन्यवाद दिन चाहन्छु सृजना सुब्बा हाम्रो कास्टिङ डिरेक्टर सायद उहाँले नसोचिदिनु भएको भए सायद मैले यो क्यारेक्टर गर्ने मौका पाउँदिन थियो होला र अनि आज चाहिँ मलाई यसो यत्तिकै बसिरहँदाखेरि सम्झिँदाखेरि अनि धेरै कुराहरू बहस पनि भइरहेछ अहिले हाम्रो सञ्जालमा धेरै कुराहरू आइरहेछ यस्तो खालको मुभीहरू चाहिँ एकदमै धेरै भयो भन्ने कुरा धेरै के कुरालाई भन्ने भन्ने कुराहरू पनि भइरहेछ सो त त्यति भइरहँदाखेरि पनि बाँसुरी टिम त मेरो आफ्नै टिम हो मेरो दाईहरूको टिम हो म पनि आफूले काम गरेको तर त्यसको बावजुद पनि म एकदमै धेरै आभार र एकदमै धेरै धन्यवाद दिन चाहन्छु बाँसुरी टिम राम दाई मणि दाई अब दया दाई पनि त्यसमा हुनुहुन्छ सबैजना किनभने यस्तो खालको फिल्मलाई यति ठुलो थिएट्रिकल रिलिजको लागि यति धेरै मिहिनेत यति धेरै प्रोत्साहन गरिरहनु भएको छ सायद दाईहरूको मार्फत यो फिल्म यति धेरै प्रोत्साहन हुँदैन थियो भने कुनै कुनै राम्रा कामहरू चाहिँ अलिक पछि नै हुन्छ जस्तो लाग्छ सो मैले अहिले आफूलाई यसरी हेरिरहँदाखेरि सायद बाँसुरी टिमको यतिको धेरै सहयोग अथवा साथ हुन्थेन भने चाहिँ सायदै यो फिल्म रिलिज हुनलाई अझै टाइम लाग्थ्यो कि जस्तो मेरो आफ्नो व्यक्तिगत विचार हो त्यसको लागि रामबाबु गुरुङ दाई बाँसुरी टिम मणि दाई सबै टिमलाई टिम त मेरो हाम्रै भए पनि हाम्रै टिम हो मेरै टिम हो तर पनि म एकदमै धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु धन्यवाद धेरै धेरै धन्यवाद प्रस्तुतिहरूलाई सफलताको शुभकामना यो अरूले चाहिँ खाएको थिएँ मैले अरूको घरमा हेर्नु परेन कि टिभी मेरो बोजू हुनुहुन्थ्यो सदरमुकाममा उहाँको घरमा हेरेको त्यस कारणले कुटाइ खानु परेन आनन्द पाहुना भइरहेको हो नाति केटोले त्यसै देखाइदिनु कुटाइ खाइन सहरबाट गाउँतिर गएको कि गाउँबाट सहरतिर आएको हो अलिकति कन्फ्युज यो चाहिँ अस्ति पनि एउटा प्रश्न आएको थियो यो शीर्षकले चाहिँ कताबाट कता गएको भन्ने बुझाउँछ होला भनेर त्यो बेला पनि स्पष्टीकरण भएको थियो होइन अनि यो चाहिँ जो माइलाको गाउँ छ अनि त्यो माइलाको गाउँको पर्सपेक्टिभबाट हेरेको हुनाले के भन्छ भन्दाखेरि उनीहरूले गाउँ आएको बाटो भन्छन् होइन यताबाट गएको भन्ने चाहिँ गाउँ गएको बाटो भनिन्थ्यो त्यसो गर्दाखेरि के हुन्थ्यो भन्दाखेरि यहाँको सहरको पर्सपेक्टिभ भनेको सहरको भनेको हाम्रो सेन्ट्रल एउटा पर्सपेक्टिभ पोलिसी हामी केन्द्रबाट कुनै पनि लोकल स्थानीयलाई कसरी बुझ्छौँ भन्ने हुन्थ्यो तर त्यसको चाहिँ ठ्याक्कै अपोजिट छ होइन त्यसको कारणले चाहिँ गाउँमा उनीहरूको कसरी त्यसका प्रभावहरू परे अनि त्यसका चाहिँ त्यो कोअप कसरी गरे भन्नको लागि चाहिँ गाउँ आएको बाटो र त्यो चाहिँ यताबाट गएको भन्दा पनि उताबाट चाहिँ आएको भनेर बुझेको कथा हो यो त डाइरेक्टर साहबले भन्ने कुरा हो अहिले चाहिँ विदेशी स्वदेशी हुन छोड्यो टाङ्गुई भन्ने एउटा एक्ट्रेस हुनुहुन्छ उहाँ चाहिँ पाक्चानगु एकदमै ठुलो डाइरेक्टर संसारकै वान अफ द बेस्ट डाइरेक्टर उसको फिल्ममा लास्ट इयर खेलिरहनु भएको थियो होङ वेन्डर्स भन्ने डिरेक्टर हुनुहुन्छ जर्मनको
उहाँ चाहिँ भर्खर पर्फेक्ट डेज भन्ने एउटा फिल्म डिरेक्ट गर्नलाई जापान पुग्नु भएको छ। त्यो चलचित्र चाहिँ जापानको प्रतिनिधित्व गरेर अस्कर पुगेको छ। फिल्ममा यो सिमानाहरू समाप्त भएका छन्। हामी पनि फिल्ममा मात्रै होइन, रचनामा, रचनाकारितामा, सृजनामा हामी सीमाहरू समाप्त होस् भन्ने चाहन्छौँ। सीमा भनेको चाहिँ कस्तो कुरा हो भन्दाखेरि, राजनीतिक उद्देश्यले निर्माण भएको हुन् जस्तो लाग्छ। सानो एउटा झुन्डको लागि अझ आलोचनात्मक रूपमा हेर्दाखेरि त्यस्तो लाग्छ। टोरन्टोमा म भन्दै थिएँ दयालाई, कहिले टोरन्टोको मञ्चमा एन्डी लाउले एवार्ड थापिरहँदाखेरि, सम्मान थापिरहँदाखेरि, उनले त एन्डी लाउले त अमेरिकाको फिल्म गरेका होइनन्, नर्थ अमेरिकाको फिल्म पनि गरेका होइनन्, उनले एसियन सिनेमा पनि गरेका होइनन्, उनले गरेको त हङकङी सिनेमा नै हो। तर हङकङको सिनेमा गर्दा गर्दै पनि उनी टोरन्टोमा सम्मानित भइरहेको थिए। मैले दयालाई भनिरहेको थिएँ, दया 10 वर्ष पछाडि यसरी नै सम्मान थाप्ने होइन। अघि मैले सिमानाहरू समाप्त भए, तर कहीँ कहीँ त्यो देशप्रेम भन्ने चाहिँ त्यस्तो हुँदो रहेछ। हामी भन्दै थियौँ हाम्रो देशको नाम उचो गर्ने होइन, यो बडो कन्फ्युजिङ छ, यो कन्फ्युजिङ चिजै हो। अघि हाम्रो सरले उठाएको प्रश्न पनि, राईको चलचित्र बनेको छ, सङ्गीतकार छ, चाइनिज खिच छ, अमेरिकनले एडिट गर्छ, ताइवानको चाइनिजले होइन, त्यसो गर्दा त्यो चाइनिज हुन्छ, त्यो राई हुन्छ कि हुँदैन होला भन्ने प्रश्न पनि होला यो सँगै जोडेर आएको। तर हो के हो भन्दाखेरि, म पर्सनल्ली हाम्रा जनशक्तिहरू कमसल भएर होइन, हाम्रा जनशक्तिहरू पनि त्यति राम्रो ट्रेलर काटिदिनु भएको छ, सुरेन्द्रजी यहीँ बस्नु भएको छ, एडिट गरिदिनु भएको छ होइन, रामबाबुले यति राम्रो काम गरिराखेको छ, दयाजीले यति राम्रो एक्टिङ गरिरहनु भएको छ। यो चिज उहाँहरूलाई नेगेट गर्न, उहाँहरूलाई निषेध गर्न, उहाँहरूलाई सर्टेन मेसेज दिनलाई गरे होइन। नवीन सुब्बा आफू पनि त सिक्नु पर्यो, नवीन सुब्बा आफू पनि त जान्नु पर्यो, अरूले कुन ज्ञान लिएर काम गरिराखेका छन् त्यो भन्ने बोधको कारण हामीले विदेशी साथीहरूलाई यसमा जोडेका हौँ। उहाँहरूको कामबाट हामीले काम सिक्यौँ, त्यो कामबाट हामीले आफ्नो ज्ञान निर्माण गऱ्यौँ र हामी फेरि त्यही ज्ञान थ्रु चाहिँ विश्व कङ्कर गर्न, यो शब्द फेरि पोलिटिकल होला सरी, विश्वमा चाहिँ आफूलाई पुर्याउन चाहन्छौँ। त्यो क्रममा चाहिँ जोडिएको यी नामहरू हुन्। यसमा कुनै अन्यर्थ अर्थहरू नलगाइ दिनुभयो भने अत्यन्त राम्रो हुन्थ्यो। धन्यवाद। पशुपतिजीलाई कास्टिङको हिम्मत त कास्टिङ डिरेक्टरकोले नै हो होइन। कस्तो हो, म कास्टिङ डिरेक्सन कास्टिङ डिरेक्टर हुनुभन्दा अगाडि त मैले पहिल्यैदेखि अब एक्टिङ गरिराखेको आर्टिस्ट हो। अनि दाईसँग चाहिँ मैले योचोटि मात्रै भन्दा पनि सिंहदरबारमा पनि पहिला मैले काम गरिसकेको हो। अनि यसमा अभियसली एउटा आर्टिस्टलाई चाहिँ लोभ लाग्न सक्छ, किनभने यो एकदमै साँच्चै नै लोभ लाग्दो क्यारेक्टर पनि हो। अनि अर्को कुरो त नवीन सुब्बासँग काम गर्नु कुन चाहिँ आर्टिस्टलाई मन पर्दैन होला है। अनि मलाई पनि त्यस्तो त हुन्थ्यो, मलाई काम गर्न पाए हुन्थ्यो जस्तो लाग्थ्यो, तर उहाँले चाहिँ मलाई एउटा कास्टिङ डिरेक्टरको रूपमा छानिसक्नु हुँदाखेरि चाहिँ म एउटा कास्टिङ डिरेक्टरको नाताले पनि त्यो चिजहरू सायद गर्न हुन्न, र एकदमै मैले आर्ट गरेर चाहिँ सायद म गर्छु भन्दाखेरि उहाँहरूको टिमले नगर पनि भन्न सक्नुहुन्न थियो होला,
किनभने मैले यतिकै त गर्छु भन्ने थिइनँ, काम गर्न त सक्थेँ. तर दाइले बारम्बार भनिरहनु हुन्थ्यो कि यो कास्टिङमा चाहिँ जब आर्टिस्टहरू चाहिँ जुन जुन कल्चरमाथि जुन कास्टमाथिको काम गरिँदैछ त्यो त्यो कास्टमाथि चाहिँ भरसक चाहिँ मिलेसम्म चाहिँ त्यही कास्टको मान्छेहरू चाहिँ त्यही त्यहीको आर्टिस्टहरू ल्याउनु पर्छ भन्ने थियो. र त्यो हिसाबले पनि अनि पशुपति आफैमा एकदमै राम्रो आर्टिस्ट हो, मैले वर्षौँ उसँग काम गरिरहेको देखेको हो. र त्यो हुँदा हुँदै मैले एउटा राईमाथिको फिल्म बनिरहँदाखेरि चाहिँ म आफैले त्यस्तो गर्नु चाहिँ मेरो नैतिकताले दिँदैन त्यो, होइन. अनि त्यो हिसाबले नि मैले त्यो सकिनँ. र मलाई खुसी लाग्यो कि मेरो एकदमै नजिकको साथीले चाहिँ यो काम पाउँदाखेरि मलाई मैले गरेकै जस्तै भइरहेछ, किनभने मैले एकदमै धेरै कुराहरू उहाँहरूले त्यस पछाडिको प्रोसेसहरू एकदमै मलाई पनि सेयर गरिरहन्थ्यो. म अनि क्लासमा जाँदाखेरि चाहिँ मलाई एकदमै खुसी लाग्यो मेरै साथीले पाउँदा. सायद अरूलाई मैले यो कास्ट चाहिँ कास्ट गरेको भए चाहिँ अलिअलि मैले गर्नु पाएको भए भन्ने हुन्थ्यो होला. तर एकदमै आफ्नै क्लोज फ्रेन्ड भएको हुनाले चाहिँ मलाई त्यो केही पनि भएन. र अर्को कुरा यसैमा जोड्दाखेरि चाहिँ अघि दयाहरूले पनि भन्नुभएको थियो कि यो चाहिँ कति वर्ष अगाडिदेखि कुरा भइरहेको, मलाई चाहिँ पनि गर्न मन लागेको थियो तर यस्तै यस्तै भइरहेको थियो भन्ने कुरामा चाहिँ दाइसँग हाम्रो लेखाइ हुँदा हुँदै राइटिङको प्रोसेसमा हुँदा हुँदै पनि हामी अब सम्बन्धको हिसाबले त मेरो जेठाजु हो, अरू घरमा कुराहरू त सेयर हुन्थ्यो तर पनि अब प्रोफेसनको हिसाबले चाहिँ अब हामी छुट्टै छुट्टै हौँ. अनि त्यो भएको भएर चाहिँ यस्तो कार्ड आर्टिस्टहरू चाहिन्छ, यस्तो कास्ट गर्नुपर्नेछ भन्दा चाहिँ माइलाको क्यारेक्टर चाहिँ हामीले धेरै पहिलादेखि कुराकानी गरिरहेको थियौँ. अनि एज त्यो ब्याकग्राउन्डको यस्तो यस्तो भन्ने एकदमै धेरै राम्रो अगाडिदेखिको छलफल भइरहँदाखेरि चाहिँ हामीले एकचोटि एउटा कास्टसँग कुरा पनि गरेको थियौँ. हामीभन्दा अलिकति सिनियर दाइ हुनुहुन्थ्यो तर उहाँ चाहिँ आर्टिस्ट होइन, नन आर्टिस्ट हुनुहुन्थ्यो. अनि उहाँसँग मैले चाहिँ कुरा पनि गरेको थिएँ अलिअलि र एउटा प्रोसेसमा जाउँ भन्दा उहाँले चाहिँ होइन म त्यो नभए पनि फिल्डमै गर्न सक्छु भन्दै हुनुहुन्थ्यो. त्यो रेला गरेर भन्नु हो कि के गरेर भन्नु हो. अनि त्यो कुरामा चाहिँ हामीलाई चाहिँ यो फिल्डमै गएर एकदमै त्यो ओभर कन्फिडेन्स भएको मान्छे त चाहिँदैन थियो हामीलाई, होइन. अनि त्यो भन्दा नि हामीलाई चाहिँ यसो यो अब दयाकै क्यारेक्टरको लागि नै यो ट्रान्सफर्मेसन भनिसकेपछि सायद दयाले भन्दा अरूले चाहिँ यो कास्टलाई न्याय दिन सक्नुहुन्न थियो होला. अनि त्यसरी काम गरेका छौँ हामीले र त्यो हिसाबले पनि म त्यो गर्न सक्दिनँ. मैले देखिराखेको हो, होइन, हामी सबैले भोगिराखेको कुरा हो. म तपाईँहरूले यसो हेर्दाखेरि दुई चारवटा फिल्म मात्रै मेरो नाममा छ तर म लामो समयदेखि एज अ एसिस्टेन्ट एज अ राइटर फिल्ममा काम गरिराखेको छु, होइन. तपाईँ के अरे 2045 सालदेखि नै म फिल्ममा छु. त्यो समयमा चाहिँ मैले के अरे थुप्रै स्टारहरूसँग काम गरेको छु र स्टार टेन्ट्रम चाहिँ देखिराखेको. दयाजीको पनि इमेज चाहिँ दयासँग मैले एउटा फिल्ममा त काम गरेका थिएँ, त्यति बेला त्यति ठुलो स्टार भइसक्नु भएको थिएन, पछि एकदमै ठुलो स्टार भइसक्नु भएको थियो, होइन. उहाँ अनि त्यो चाहिँ मलाई डर लागेको त्यति बेला, अनि नन एक्टरै काम गर्ने भन्ने चाहिँ हाम्रो आइडिया थियो. तर पछि के अरे दयाजीले पनि इन्ट्रेस्ट गरिराखेको थाहा पाएँ. उहाँ आफैले त भन्नु भएन तर मैले विविध ऊबाट थाहा पाएँ. त्यसपछि हामी अब राईहरूमाथि काम गरिरहेछौँ. राईको यति राम्रो एक्टर हुनुहुन्छ, किन काम नगर्ने भन्ने हो. त्यसपछि काम गरे उहाँलाई चेक गर्नलाई मैले के भनेको हो भन्दाखेरि 10 होइन 15 केजी होइन 15 केजी वेट घटाउनुहुन्छ भन्दाखेरि 3 महिना टाइम दिएको हो. 2 महिना झन्डै 10-12 दिन हुँदा चाहिँ आउनुभयो. 15 केजी त सकिनँ दाइ, 12 चाहिँ पुर्याएँ, के गर्नुहुन्छ भन्नुभयो. ल अब हामीसँगै काम गरौँ भनेर त्यसपछि डिस्कस गरौँ.